हैन नि गाई छौ। हेलो नमस्कार। नमस्ते। नमस्ते। म चाहिँ आज यहाँ फिल्ड घुम्न आएको। यहाँ ट्रेनिङ भएर रहेछ यसो डुन्डाको यता कस्तो भइरहेछ भनेर यस्तो दामी रहेछ फिल्ड चाहिँ होइन। दामी छ ठाउँ पनि फिल्ड मात्रै दामी अनि खेलाडीहरू पनि दामी दामीको रहेछ। झन् 14 नम्बर यता राम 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 भाइ आइ नै भइसक्यो। 14 नम्बरे जर्सी लाउने मान्छेलाई चाहिँ देख्यो हाई हाई भइसक्यो। खास भन्नुपर्दा 14 नम्बरकै खेल्न हेर्न आएको। आउ त बुनु बोला थोरै बोल्दैन न बिचारा 14 नम्बरलाई एकदम सपोर्ट गरिदिरहेछ हाम्रो भाइले। अनि उहाँको यहाँ फिल्डमा खेल्नु यहाँ थोरै बोला न कान्छी आऊ न के साह्रो लजा हेर्न क्या छ दाइ खतरा छ। यो भाइले चाहिँ 14 नम्बर बुनु क्या उयो पनि मन पराएको रहेछ तर अब लास्टै लजाउँछ क्या के गर्नु होइन गाइस। अब फर्स्ट टाइम त त्यही हो सबैजना होइन लजाउनै पर्छ हो किन हो। अनि त्यही भएर नबोल्ने भनेपछि के अन्त अब कर लाउनु परेन। मलाई पनि बल हाने म एक सर्ट हान्थेँ खोइ एक सर्ट हान्दिउँ न त है ल मागेर ल म चाहिँ बलतिर लागेँ एकछिन। सो म्याच हुन आँटेको थियो त्यही पनि म्याचहरूको खेल्ने पनि आएको छैन। सो गाई चाहिँ एउटा आउनुभएको छ उहाँले झन्डै झन्डै स्कुटी पनि लात्ते पछाउनु भएको थियो अहिले भर्खर होइन। सो मैले एक्ज्याक्टली गरिसकेको थिएँ सायद चाहिँ नि गाइजहरू चाहिँ छैन प्रायः जस्तो धेरै अब 3 2 4 दुना 8 दुना 16जना पनि छैन अहिले खास गरी होइन। यहाँ यो फिल्डमा चाहिँ सबैजना आइदिनु होला राम्रोसँगले। वा कस्तो राम्रो तरिकाले साइकल चलाउनु भएको छ। अलिक मजाले हाक्नुहोस् त भाइ। अनि तपाईँ के बोल्न चाहनुहुन्छ भने भन्नुहोस् तपाईँ यो फिल्ड तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्। राम्रो लाग्यो फिल्ड मात्रै राम्रो लाग्यो कि यहाँको जो गर्ल्सहरू पनि राम्रो लाग्यो। खोइ त कुन गर्ल्स राम्रो लाग्यो भन त। 14 नम्बर बोलाइदिउँ कुरा गर्छ त्यसो नभन न हो के छ मन परेको चिज हो फेरि मन परेको चिज पो त फेरि अर्को लगिदियो भने गुनगुनाउन मन लाग्छ भने थाहा छैन तिमीलाई। अनि 14 नम्बर एकदम बेस्ट प्लेयर हो यहाँ बर्बिनको सुनसरीभरिको मध्ये एक। कान्छी बुनु तिमी बोल्छौ भने बोलिदिन्छु। हाम्रो छोटा रन आइसक्यो भाइ के छ तिम्रो खबर। दर्शन के छ नि तिम्रो खबर। आज म्याच के कस्तो हुन्छ आज हो ट्रेनिङ गर्न आएको जहिले ट्रेनिङ हुन्छ तिम्रो। खोइ त अरू गाइजहरू छैन त तिमी मात्रै छौ त। अनि अरू गाइजहरू खोइ त आज आउँदैन अल्छी भएर सबै अल्छी भइसक्यो। कहाँबाट ट्रेनिङ गर्छौ त बाबु। राइजिङ हो तिम्रो नाम के हो। सबिन कति बग्छौ कति पढ्छौ। छैन भाइ पुरै हिँड्छौ तिमी भन्दा भाइ गुड। ल राम्ररी खेल ल ट्रेनिङ राम्रोसँग गर ल। बुनु यहाँ आऊ न तिमी त यहाँको प्लेयर हो त यहाँ आऊ न हौ। तिमीलाई 1-2वटा क्वेसन सोध्नु पऱ्यो भने त सो गाइस भाइ गयो होइन मैले बोलाउनु थिएँ। हाम्रो रोहन सर जस्तो लाग्यो जस्तै हो ठिक छ। अनि के छ खबर तिम्रो तिमी के छ अनि भने गेम त कस्तो खेल्छ तिमी त बब्बल होइन सुनसरीभरिको 1 नम्बरमा आउँछ हो किन हो। मैले तिम्रो गेम हेरिरहेको छु अब त नि फर यु रेडी वाइ नो रेडी एकछिनमा। तिम्रो नाम के हो कहाँ बस्छौ अहिले यहाँ कहाँ बस्छौ बुद्ध चोक हो। अहिले कति पढ्छौ 12 हो। तिमी सेम हो 12 हो। अनि के छ अनि कुन डिफेन्डेन्ट खेल्छौ तिमी पोजिसन किपर हो। अघि मलाई थाहा थियो किपर भने त्यही भने नसोधेको सो। अनि यस्तै छ होइन गेममा के कस्तो छ राम्रो सपोर्ट यहाँ तिमी न्यु नै हो भर्खर स्टार्टिङ हुँदैछ। अब तिमी के भन्न चाहन्छौ भनिदेऊ किपर नभने केही पनि किन लजाएको लजाउनु होला नि त। तिमी अरू के भन्न चाहन्छौ। सब्सक्राइब गरिदिनु होला सबैले। अनि हाम्रो ग्राउन्ड पनि भिजिट गर्नु हाम्रो ग्राउन्डमा नै आउनु होला बल खेल्न। प्लेयरहरूले एकदमै कम्ती छ अनि अरू लेडिजहरू पनि आउनु सक्नुहुन्छ है हाम्रो ग्राउन्डमा सबैजना छ कि छैन लेडिजहरू अलिअलि हुनुहुन्छ अहिले घटेको किन घटेको नि त्यस्तो परेर इन्ट्रेस्ट हराउँदै गयो होला छोरी मान्छेहरूमा। अनि पहिलो कुरो त छोरी मान्छेलाई अब घरबाट नि दिँदैन अब जबरजस्ती खेल्यो भने पनि सपोर्ट हुँदैन।
अब मरेर छोरी मान्छेहरू टुवेलसम्म हेर्छ छोरा पनि त्यही हो टुवेलसम्म त्यहाँदेखि त अब त्यही हो देशको अवस्था नि त्यही घरको अवस्था नि त्यही अनि आफ्नो चाहिँ के चोइस कस्तो भएर खेलेको हो कि आफू त फुटबल एकदम इन्ट्रेस्ट एकदम हो तर खेल्नुपर्छ राम्रो गर्नुपर्छ नि अघि बढ्नुपर्छ है हस् यो भाइको दिदीको रहेछ क्या स्कुटी हाम्रो खतरा छ कि स्कुटी चाहिँ हो कि न भाइ अनि दिदीलाई चाहिँ घरमा राखेर दिदीलाई फकाउँदा गरेर बल्ल स्कुटी दिएको क्या दिदीले त्यही भएर आज हामी दुईजना घुम्न आएको जाऊ तिमी अलिकति अगाडि बढ